नेपालको कृषि प्रणाली परम्परागतबाट केही हदसम्म आधुनिक, उन्नत अनि व्यवसाय उन्मुख बन्दै गइरहेको देखिन्छ। कृषिका उन्नत प्रविधि र प्रयोगतर्फ कृषकहरू आकर्षित हुँदै गइरहेका छन्। अहिले हामीले बजारलाई नियाल्यौं भने पनि यसको सहजै आंकलन गर्न सक्छौं। कुनै निश्चित समय वा मौसममा बजारमा देखिने कृषि उपज अहिले 12 महिना उपलब्ध हुनुले पनि यसलाई पुष्टि गरेको छ। तर यस्ता आधुनिक र उन्नत कृषिको उपयोग अपेक्षा भन्दा ज्यादै न्यून रहेको पाउँछौं, अथवा भनौं कृषिको विकास समयानुकूल बन्न सकेको छैन। हाम्रा अधिकांश ग्रामीण कृषि अझै पनि परम्परागत र गुजारामुखी पद्धतिबाट चलिरहेको छ। हाम्रो जस्तो कृषि प्रधान मुलुक अनि कृषिमा आश्रित ग्रामीण समुदायको जीवन स्तरलाई माथि उठाउन व्यवसाय कृषि विकास अनिवार्य देखिन्छ। यसको लागि स्रोत, साधन र प्रविधिको सहज पहुँच पुग्नु जरुरी हुन आउँछ। साथसाथै बजारको सुनिश्चितता पनि अनिवार्य देखिन्छ। यस्ता अनेकन तालमेलसँगै व्यवसायको रूपमा कृषिलाई अगाडि बढाउन लगानी पहिलो अनिवार्य आवश्यकता हो। तसर्थ लगानीको अपरिहार्यतालाई ध्यानमा राखेर कृषकको सोच र व्यावसायिक योजना अनुरूप कृषि विकासमा लगानी उपलब्ध गराउन विभिन्न प्रयासहरू पनि हुँदै आएको छ। यसको लागि नेपाल सरकारले कृषि विकास बैंकलाई अगुवा वित्तीय संस्थाको रूपमा छनौट गरेर लगानी प्रवाह गर्दै आएको छ। बैंकले देशभर 184 वटा शाखा मार्फत आफ्नो कुल लगानीको 33% कृषिमा लगानी गर्दै आएको छ। कृषकलाई प्रदान गरिने ऋणमा लिइने कुल 9% ब्याज मध्ये नेपाल सरकारको 5% अनुदान रहेको छ। यसले गर्दा कृषकलाई ब्याज दरको भार कम पर्न गएको र कृषिको व्यावसायिक विकासका लागि उत्साहपूर्ण अवस्था सृजना भएको देखिन्छ। यसरी कृषिमा ऋण प्रवाह बढाउन कृषिका विभिन्न व्यावसायिक योजना बनाउनेदेखि लिएर अन्य प्राविधिक पाटोमा बागमती प्रदेश अन्तर्गतको कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रले पनि सहजीकरण गर्दै आएको छ। सरकारको नीति तथा बजेटको आधारमा रहेर किसानहरूले आफूलाई चाहिने ऋणहरू लिन सक्नुहुन्छ। अब विभिन्न किसिमका ऋणहरू सिफारिस भएका छन्, त्यसको बारेमा व्यवस्था भएको छ र अब किसानहरूले आफूले के काम गर्ने हो, कुन योजना गर्ने हो, आफूले योजना तयार गरेर कृषि विकास बैंक लगायत अरू ब्याङ्कहरूमा पनि अब ऋण लिन चाहनुभयो भने अब हामी प्राविधिकहरूले कृषि ज्ञान केन्द्र, अब कृषि व्यवसाय यो तालिम केन्द्र लगायत अब हामी प्राविधिकहरूले किसानलाई व्यावसायिक योजना बनाउने कुरादेखि लिएर अरू कुरामा हामी सहयोग पुर्याउँछौँ र अब त्यसको नियम कानुन परिधिभित्र रहेर उहाँहरूले अब ऋणहरू मलाई चाहिँ गत वर्षको भन्दा यस वर्ष अलिकति सहज हुन्छ जस्तो छ। अब सरकारको नीति तथा कार्यक्रम, राष्ट्र ब्याङ्कको मौद्रिक नीतिका यी सबै कुराहरू हेर्दा अलि सहज होला जस्तो देखिन्छ। कृषि विकासको लागि लगानी एउटा प्रमुख पाटो हो भने त्यस बाहेकका विभिन्न प्राविधिक पक्षको झनै बढी महत्त्व हुने गर्दछ। तसर्थ ती सबै पक्षमा व्यवसाय सुरु गर्न चाहने कृषकलाई पर्याप्त जानकारी जरुरी हुन आउँछ। व्यवसाय छनौट, हावापानीको उपयुक्तता, अनुकूल माटो, सिँचाइको पर्याप्तता सँगसँगै प्रविधिको तालमेल आदि अत्यन्त महत्त्वपूर्ण छ। यसका लागि कृषिका निकायको सक्रियता रहने गरेको छ नै साथै कृषि ऋण उपलब्ध गराउने पाटोमा पनि सहजीकरण गर्दै आएको देखिएको छ। अहिले तपाईँको 30-35 वटा व्यावसायिक ब्याङ्कहरू छन्। त्यसमा पनि सरकारले कृषि विकास ब्याङ्कलाई चाहिँ कृषिको लोन दिने भनेको छ। सस्तो ब्याजमा हेर्नुहोस्, 5% ब्याजमा चाहिँ लोन दिने अवस्था छ। त्यो त ब्याङ्कको प्रक्रिया हुन्छ। कतै धितो उसले पनि अब 20 लाख लगानी गरेपछि भोलि आफ्नो चाहिँ कर्जाको सुरक्षित निश्चितताको लागि केही धरोटेरो लिने त्यो आफ्नो नाममा छ होइन। तर कर्जै नै नभएर काम गर्न चाहने चाहिँ उद्यमीहरूले कर्जै नपाएको कारणले चाहिँ ऋणै नपाएको कारणले उद्यम गर्न नसक्ने अवस्था चाहिँ देखिँदैन अहिले।
अहिले सस्तो पनि छ। पहिलाको तुलनामा ब्याजै दर कुरा गर्नु जाने 5%, 4%, इभन 3%सम्म पनि छ कतिपय ब्याजहरू त। उता कृषि के अरे ब्याङ्कको चाहिँ ऋण चाहिँ को ब्याज चाहिँ धेरै कम छ। मलाई लाग्छ कर्जाकै समस्या हो जस्तो लाग्दैन मलाई। कर्जालाई चाहिँ उही त्यो कर्जा लिने प्रक्रियामा केही चाहिँ सहज केही अप्ठ्याराहरू मतलब केही प्रक्रियाहरू होलान्। त्यो प्रक्रिया त पास गर्नुपर्छ नै। प्रक्रिया पास नभए त कुनै पनि निकायमा चाहिँ काम त सम्पन्न हुँदैन। तर त्यो प्रक्रियाहरूकोमा जाँदाखेरि त्यसको लागि हामी सहजीकरण गर्छौँ। हामी ब्याङ्कहरूसँग चाहिँ उहाँहरूको योजनामा हेरेर हामी कृषि विकास ब्याङ्कलाई जुन अहिले जिम्मा दिएको छ, कृषकहरू आउनुहुन्छ अनि कृषि विकास ब्याङ्कमा गरेर अहिले जुन कार्यविधि पनि आएको छ, राष्ट्र ब्याङ्कले भर्खरै परिवर्तन गरेको छ। राष्ट्र ब्याङ्कको परिवर्तन अलिकति सहज पनि छ अहिले। ब्याङ्कहरूलाई पनि बाटो खुलेको छ अलिकति सहिले काम गर्नलाई। तर कृषि नै गर्छु, कृषिमा लगानी गर्छु भनेर आउनेहरूलाई प्रक्रिया मिलेकोलाई ऋणको लागि कुनै समस्या छैन। कृषि ऋण प्रवाहको लागि आधिकारिक जिम्मेवारी पाएको प्रमुख बैंकको रूपमा कृषि विकास बैंकले पनि लगानीलाई सुनिश्चित र प्रभावकारी बनाउने पाटोमा चनाखो रहने गरेको बैंकले सञ्चालन गर्दै आएको कार्यबाट बुझ्न सकिन्छ। कृषि विकास बैंकले मुख्यत 4वटा पक्षमा केन्द्रित रहेर आफ्नो लगानीलाई परिचालन गरेको पाइन्छ। ती 4 महत्त्वपूर्ण पक्षमा कृषिको व्यवसायीकरण, आधुनिकीकरण, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन जन्य बाली तथा वस्तु विशेषमा जोड दिने गरेको भनाइ छ। कृषि विकास बैंक नेपालको कृषि क्षेत्रको व्यवसायीकरणमा, आधुनिकीकरणमा र आयात चाहिने प्रतिस्थापन गर्ने, भनौँ न निर्यात प्रवर्धन गर्ने, यी मेजर 4वटा कामका लागि जुन चाहिँ नि लिड ब्याङ्कको भूमिका निभाओस् भनेर सरकारले बजेट मार्फत र नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत कृषि विकास ब्याङ्कलाई जुन चाहिँ म्यान्डेट दियो, हामीले हाम्रा शाखाहरूलाई 184वटा शाखालाई कृषिमा जानु भनेर भन्यौँ, यो बाली विशेषमा जाने भनेर भन्यौँ। अनि त्यसमा यहाँले भन्नुभएको कुरा चाहिँ के भने एउटा भ्यालु चेनमा जानुपर्ने रहेछ कि कृषिको विकास यदि गर्ने हो भने भ्यालु चेन फाइनेन्सिङमा जानुपर्छ। सपोज एउटा कुखुरा व्यवसायीलाई मात्रै लगानी गरेर कुखुराको प्रवर्धन हुने होइन रहेछ, मासुको आयात घट्ने होइन रहेछ। भ्यालु चेन फाइनेन्सिङ भनेको के भने कुखुरा पालनको लागि आवश्यक पर्ने भनौँ न उपकरण बिक्री गर्ने व्यापारीदेखि लिएर भनौँ गोठ बनाउने व्यापारी, औषधि बेच्ने, दाना बेच्ने व्यापारीदेखि लिएर चल्ला बेच्ने व्यापारीदेखि इभन त्यसको क्रेट, चल्ला ढुवानी गर्ने क्रेटदेखि लिएर ढुवानी गर्नेका साधनहरूदेखि लिएर उत्पादनमा अब त उत्पादन त भइ नै हाल्यो देखि लिएर तपाईँको चाहिँ इभन त्यो कुखुरा गएर बिक्री हुने ठाउँ छ नि रेस्टुरेन्टसम्म, त्यो गरेपछि एउटा कम्प्लिट सेट बन्छ र त्यो कम्प्लिट सेटलाई भ्यालु चेन फाइनेन्सिङ भन्छौँ हामी होइन। त्यसमा जाने हाम्रो अहिलेको विशेष योजना भनेको त्यो। र साना कर्जा त सधैँ छ, अलिकति व्यावसायिक कर्जाहरू चाहिँ नि गर्ने के जस्तै सानसानो लगानीबाट पनि तात्विक चाहिने परिवर्तन आउँदैन रहेछ। हामीले चाहिँ 5 करोडभन्दा माथि 10 करोडभन्दा माथिका कर्जाहरू प्रवाह गऱ्यौँ भने त्यसले टेन्जिबल इफेक्ट देखाउँछ। त्यस कारणले हामीले अहिले टार्गेटमा पनि के गरेका छौँ भने हाम्रो कर्जालाई 1 करोडभन्दा माथिको कर्जा टोटल भोल्युम चाहिँ कृषि ब्याङ्कको कर्जा 20% बनाउने भनेर भनेका छौँ। त्यसको सोझो अर्थ के हो भने व्यावसायिक फार्महरूको विकास गर्ने, त्यो चाहिँ हाम्रो अहिलेको योजना हो। यस्तै कार्यक्रमहरू हामीले अब अगाडि लगेको अवस्था छ अहिले। कृषिमा गरिएको लगानी र त्यसको प्रतिफललाई तुलना गर्दा यदाकदा सही किसिमका परिणाम नदेखिने गरेको पनि पाइएको छ, जसले गर्दा सिङ्गो कृषि विकास प्रक्रियामा नै गम्भीर असर पर्न जाने देखिन्छ। तसर्थ यसका लागि अध्ययन तथा अनुगमन प्रक्रियालाई प्रभावकारी बनाउनु पर्ने आधिकारिक सरोकारवालाहरूको ठहर छ। परिवर्तित राज्य व्यवस्था र संरचनाका कारण केही अन्योलताले गर्दा कृषि विकासको प्रक्रियालाई प्रभावित पारेको भन्ने भनाइ पनि छ। पछिल्लो समयमा विश्वमै महामारीको रूपमा रहेको कोरोना संक्रमणका कारण लक्षित कार्यक्रमहरू पनि प्रभावकारी रूपमा सुचारू गर्न कठिनाई परेकाले पनि अप्ठ्यारो पर्न गएको महसुस गरिएको छ। तर अब आउँदो समयमा समन्वयात्मक तवरले कार्यक्रमलाई अगाडि बढाउने र ऋण लगानीका सन्दर्भमा रहेका समस्या हटाउन र सही कृषकको पहिचानलाई पनि सुनिश्चित गर्ने ध्येय लिएको देखिएको छ। जो किसानहरू व्यवसायी हुनुहुन्छ, लगनशील हुनुहुन्छ, राम्रो काम गर्नु भएको छ, अब त्यस्तो अवस्थामा किसानले सही किसान छनौट गरेर हामीले ऋण दिन सक्यौँ भने ऋणको पनि सदुपयोग, अब किसानले पनि उत्पादन पनि बढाउने, आफ्नो जीवनस्तरमा पनि
सुधार गर्ने अवसर हुन्छ। अब कहिले कहिले ऋणको सदुपयोग भएन भने, राम्रा किसानहरू परेनन् भने, अब किसानले सदुपयोग गर्दैनन् भने ऋणको पनि दुरुपयोग हुने, जसले गर्दा राज्यको अथवा सरकारको लगानी चाहिँ त्यति राम्रो प्रतिफल नआउने पनि हुनसक्छ। अब यस्ता समस्याहरूलाई कम गर्नको लागि हामीले पहिला त किसानहरूलाई अब हामीले पनि यहाँ कार्यक्रममा व्यवसाय योजना बनाउने भन्ने तालिममा एउटा कार्यक्रमै समावेश छ। हाम्रो एउटा तालिमी छुट्टै हामी सञ्चालन गर्छौँ। त्यसबाट पनि व्यापक रूपमा हामीले किसानलाई जानकारी गराउँछौँ। र जो ऋण लगानी गर्ने संस्थाहरू छन्, अब नेपाल सरकारबाट मान्यता प्राप्त ब्याङ्कहरू लगायत वित्तीय संस्थाहरू, उहाँहरूले पनि किसानलाई सुसूचित गर्नुपर्छ आफ्नो ऋण लगानी बारेमा। र किसानहरूको छनौट गर्दाखेरि जो वास्तविक किसान हो, जसले व्यवसाय रूपमा खेती गरेका छ, त्यस्तो किसानहरू हामीले छनौट गर्न सक्यौँ भने मलाई लाग्छ ऋणको सही सदुपयोग हुन्छ र हाम्रा समस्याहरू क्रमशः कम हुँदै जान्छ। व्यवसाय कृषि विकासका लागि कृषिमा लगानी बढाउन कृषि ऋणको परिचालनमा सरलीकरण र सहजीकरण हुनुपर्ने भनाई सरकारवालाहरूको रहेसँगै उन्नत कृषिका पाटोमा सेवा तथा जानकारी प्रदान गर्ने निकायको भूमिका पनि महत्त्वपूर्ण हुने गरेको छ। यसको लागि विभिन्न तहबाट सञ्चालन भई आएका कार्यहरूले सहयोग पुर्याएको त छ नै, तर पछिल्लो समयमा संरचनागत परिवर्तनले गर्दा सेवा प्रदान गर्ने निकाय तथा कृषक वर्गमा पनि अन्योलता महसुस गरिएको छ। यसको लागि कृषक वर्ग सचेत हुनुपर्ने, प्रदान गरिएको सेवा प्राप्त गर्न पछि पर्न नहुने सम्बन्धित निकायको भनाइ छ। ऋणको समस्याहरू छन्, अहिले तपाईँले पनि जुन्नुभयो कृषि ऋणको समस्याहरू छन्। यसलाई अलिकति पहिलाभन्दा अहिले सही छ। कृषि विकास ब्याङ्कले चाहिँ लोन दिने चाहिँ अहिलेदेखि उद्यमीहरूलाई चाहिँ लोन दिने चाहिँ व्यवस्था मिलाएको छ। यसले अलिकति सहज बनाउनलाई योभन्दा पहिला त पुँजीको पनि अभाव हो। मान्छेले जग्गा भाडामा लिएको छ, खेती गर्नुपर्छ, लगानी गर्नुपर्छ, अब पैसा छैन होइन, त्यो खालको समस्या त भइहाल्छ। त्यसलाई सहजीकरण गर्न अहिले सस्तो ब्याजमा मुस्किलले 4% 5% ब्याजमा चाहिँ ऋण दिने भन्ने कुरा आएको छ। यसले अलिकति सही होला। दोस्रो कुरो मैले देखेको के छ भने मार्केटिङ कुरा छ। उत्पादन गर्ने कृषकले सस्तोमा बेच्ने होइन, अब कन्ज्युमर जुन उपभोक्ता छौँ हामीले चाहिँ महँगोमा खाने, त्यो ग्याप छ। त्यही उत्पादन गर्ने वर्गलाई नै, त्यो वर्गले नै सर्टेन बजारहरूमा एउटा पसल खोलेर मार्केट आउटलेट गरेर त्यही बजारबाट चाहिँ सिधै उत्पादनबाट चाहिँ त्यो मार्केटमा आफैले लान सक्ने एउटा चाहिँ मेकानिजम चाहिँ बनाउन सकियो हामीले भने त्यसमा हाम्रो मात्रै दायित्व नबनिकन सङ्घीय सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारको यो जोइन्ट इफोर्ट गरेर चाहिँ गर्न सकियो भने कन्ज्युमरले बढी तिर्ने, उत्पादक किसानले थोरै पाउने, बिचको चाहिँ ग्यापमा चाहिँ अलिकति अरू नै वर्गहरू खेल्ने, यसलाई मिनिमाइज गर्नुपर्छ र यसमा हामी सबैको ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। नेपालमा कृषिको व्यावसायिक विकास र त्यसको लागि लगानी परिचालन गर्ने सवालमा यससँग सम्बन्धित विभिन्न पक्षको भूमिका महत्त्वपूर्ण रहने गरेको छ। तसर्थ ऋण परिचालन तथा त्यसको उचित प्रभावकारिता बिना विगतमा परेका अप्ठ्याराहरूलाई ध्यानमा राखेर पछिल्लो समयमा सङ्घीय पशुपन्छी विकास मन्त्रालयसँग कृषि विकास बैङ्कले सहकार्य गर्दै आएको छ। यसका साथै अन्य आवश्यक निकायसँग पनि सम्झौता गरी कृषि व्यवसाय प्रवर्धनलाई जोड दिएको पाइन्छ, जसले गर्दा कृषि ऋण लगानी र त्यसको प्रभावकारिताले सार्थकता पाउने अपेक्षा गर्न सकिन्छ। हामीले सम्झौताहरू गऱ्यौँ। अब हामी कार्यान्वयनमा गइरहेछौँ। अहिले तालिमका कुराहरू, इन्टरप्रेन्योरसिप डेभलपमेन्टका कुराहरूमा हामी सँगसँगै गइरहेछौँ। त्यसको साथसाथमा अब जिल्ला स्तरमा हाम्रो चाहिने ब्याङ्क र कृषि ज्ञान केन्द्रको बिचमा चाहिने संयन्त्र छ। त्यो संयन्त्रले सँगै काम गर्छ र कर्जा लगानीमा मिसयुज नहुने गरी नेपाल सरकारको ग्रान्टहरू जति पनि छन् सदुपयोग हुने गरी अब हामीले ब्याङ्कले चाहिने व्यावसायिक हिसाबले अगाडि बढ्ने भन्ने हो। अब यस्तो खालको कार्यक्रम एग्रेसिभली ब्याङ्क जाँदाखेरिमा जस्तै अब आशा गर्नलाई के पनि ठाउँ छ भने हामी अब कृषि बन्ड पनि जारी गर्दैछौँ। कृषि विकास ब्याङ्कले निकट भविष्यमा चाहिने 6 अरब रुपियाँ बराबरको कृषि बन्ड जारी गर्दैछ। त्यो भनेको त्यसमा चाहिने ब्याङ्कहरूले, अन्य ब्याङ्कहरूले लगानी गर्छन्, त्यो पैसा कृषि क्षेत्रमा जान्छ। यो सबैको अपेक्षा के त भने उत्पादन बढ्ने हो। उत्पादन बढ्ने, उत्पादकत्व बढ्ने, बजारमा अलिकति चाहिने एउटा त्यसको उत्पादनै बढाइदिइसकेपछि चाहिँ तपाईँ आयात चाहिँ घट्ला कि भन्ने एउटा आशा हो। र कृषि कर्जाको असुलीमा पनि
प्रविधि र ऊ सँगै गएपछि उत्पादन बढ्छ, उत्पादन बढेपछि तपाईँको चाहिँ नि कर्जा असुली नाफा बढ्छ, किसानको नाफा बढेपछि असुली पनि राम्रो हुन्छ, गर्दा ओभरअल यसले सिनेरियो राम्रो बनाउँछ भन्ने अपेक्षा हो। पछिल्लो समयमा कोरोना संक्रमणका कारण स्वदेश तथा विदेशमा रोजगारी गुमाउन पुगेका युवाहरू गाउँ फर्किने क्रम बढेको देखिएको छ। यस्तो अवस्थामा उनीहरूलाई कृषि व्यवसायतर्फ आकर्षित गर्दै रोजगारी सँगसँगै आर्थिक उपार्जनको बाटो खुला गर्न न्यून ब्याज दरमा ऋण लगानी गरेर उचित अवसरको सृजनामा जोड दिएको भनाइ पनि छ। लिज फाइनेन्सिङको हामीले प्रोडक्ट ल्याएका छौँ। सही नियतले आउनु पर्यो, काम गर्छु भनेर आउनु पर्यो। बाँझो कसैको जमिन छ भने चाहिँ नि लिजमा लिनुहोस्। लिजमा लिएको जमिनमा पनि हामी जेन्युनली काम गर्छु भन्ने हो भने लिज फाइनेन्सिङ पनि सुविधा छ। म युवा युवतीहरूलाई विशेष गरी आउनुहोस्, हामी हाम्रो डाँडा हराभरा बनाऊँ, किन अर्का मुलुकमा फर्केर जाने, यही छ सम्भावना। अरबौँको हाम्रो आयात भइरहेछ हामी कहाँ, होइन। सम्बन्धित निकायलाई पनि म यति दुःख गरेर रगत पसिना चुहाएर यत्रो लोन लिएर जो मान्छेले काम गरिरहेको हुन्छन् त्यसको उत्पादित वस्तुको बजारको ग्यारेन्टी हुन्छ भने कोही किन जान्छ अर्काको मुलुक, जबकि बजार यहीँ छ, आम्दानी यहीँ छ, आवश्यक यहीँ छ। आफ्ना बुढा आमा बाबु दाजुभाइ दिदीबहिनी श्रीमती परिवारसँग बसेर काम गर्ने सम्भावनाहरू धेरै भए हुनाले आउनुहोस्, कृषि विकास ब्याङ्क तयार छ। 3 किसिमका कागजात लिएर आउनुहोस्। एउटा फर्म दर्ता सम्बन्धी, एउटा धितो सम्बन्धी, एउटा बिजनेस प्लान सम्बन्धी लिएर आउनुहोस्। हामी 9% भनेको धेरै सस्तो हो। 5% सरकारले बेहोर्छ, 4% ब्याङ्कमा तिर्ने हो। 4% भनेको वास्तवमा धेरै होइन। र नेपालको ब्याङ्कहरूको कुरा गर्ने हो भने कृषि विकास ब्याङ्कको यो 4% को लोन भनेको सम्भवतः दोस्रो तेस्रो नम्बरमा सस्तो कर्जा हो। आउनुहोस्, हामी तयार छौँ भन्न चाहन्छु। हाल देशमा कुल 27 वटा वाणिज्य बैङ्कहरू रहेका छन्। नेपाल सरकारको नीति अनुसार वाणिज्य बैङ्कहरूले आफ्नो कुल लगानीको 11% कृषिमा लगानी गर्नुपर्ने प्रावधान रहेको देखिन्छ। तर हालको अवस्थामा केवल 6% मात्र कृषिमा लगानी गरेको पाइएको छ। देशमा कृषितर्फ ऋणको माग बढ्दै गएको अवस्थामा लगानीलाई बढावा दिन नीति नियमको पाटोलाई विधिवत पालनामा ध्यान पुर्याउनु आवश्यक देखिएको छ। हुन त पछिल्लो समयमा कृषिमा ऋण लगानी परिचालन गर्न सहकारी संस्थाको भूमिका पनि महत्त्वपूर्ण देखिएको छ, जसले सहज रूपमा स्थानीयमा लगानीको अवस्था सृजना गरी कृषि विकास प्रवर्धनमा उल्लेखनीय कार्य गर्दै आएको पाइन्छ। कृषि विकास सँगसँगै उत्पादित कृषि उपजको बजारीकरण एउटा महत्त्वपूर्ण पाटोको रूपमा देखिएको छ। यदाकदा उचित बजारको अभावमा कृषि उपज खेर गएका कतिपय अनुभव नभएका पनि होइनन्। बजारीकरण सँगसँगै गाँसिएको अर्को महत्त्वपूर्ण पाटोको रूपमा कृषक र उपभोक्ता बीचको खाडललाई पनि लिन सकिन्छ। एकातिर उत्पादन गरिएको उपजको उचित भाव नपाउने कृषक र अर्कोतिर चर्को मूल्यको मारमा परेका उपभोक्ताको अवस्थालाई मध्यनजर गर्दै उचित बजारीकरणमा व्यवस्थापन मिलाउन सकिएको खण्डमा कृषि व्यवसायप्रति आकर्षण बढ्दै गई कृषिमा गरिएको लगानीले सार्थकता पाउने अनुभव समेत गरिएको छ।